एउटा कुरा, यो चाहिँ यो कर असुल उपर गर्ने भनेको चाहिँ मन्त्री परिषदमा प्रधानमन्त्री कार्यालय नभएर त्यो अर्थ मन्त्रालय सम्बन्धित निकाय हो भन्ने कुरा प्रष्ट गर्न खोजेका छौँ। र दोस्रो कुरा, यो चाहिँ आयकर ऐन 2058 अनुसार नै जो एउटा कानुनी हिसाबले चाहिँ यो करको भाषामा जो बासिन्दा भनेर भनिन्छ, 183 दिन नेपालमा कारोबार गरेको संस्थालाई करको भाषामा बासिन्दा भनेर भनिन्छ, त्यो बासिन्दाको हैसियतले जो यहाँ कारोबार गरेको छ उसबाट नै असुल उपर गर्नुपर्छ भन्ने जो विगतमा दिएको निर्णय छ, निर्देशन छ, त्यो त्यसको समय अवधि अब यही वैशाख 2 गते पहिलो हप्तामै त्यो करिब 3 महिनाको समय टुङ्गिन्छ र हामीले त्यो निर्देशन दिएका छौँ, त्यो योभन्दा पहिला दिइसकेका थियौँ। र त्यही सन्दर्भमा अर्थ मन्त्रालयबाट हामीलाई एउटा बोधार्थ रूपमा एउटा पत्र पनि प्राप्त भएको थियो र त्यसमा खास गरेर 3 जना विज्ञहरूसहितको टोली गठन गरेर 75 दिनभित्र हामी असुल उपर गर्छौँ र यस सम्बन्धी के भएको भन्ने बारेमा अर्थ मन्त्रालयले फेरि आन्तरिक राजस्व विभागलाई पनि पत्र पठाएको बोधार्थ हामीलाई प्राप्त भएकोले अब कर असुल उपर गर्ने कुरामा अब दुविधा छ जस्तो हामीलाई लागेको छैन। त्यही कुरालाई पहिलो हामीले निर्देशन गरेका छौँ। त्योभन्दा अगाडि जो 12 पटकसम्म कारोबार हुँदाखेरिका दोषीहरू को हुन् र त्यो त्यसमा अरू निकायहरू को संलग्न छन् र ती तिनीहरूको पहिचान गरेर आवश्यक कारवाही गर्न भनेर योभन्दा पहिला नै हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ हामी लेखी पठाएकोमा पटक पटक ताकेता गर्दाखेरि पनि त्यो अहिलेसम्म चाहिँ प्राप्त हुन सकेको छैन। त्यसलाई पुनः ताकेता गर्ने गरी त्यो 2टा निर्णय चाहिँ हामीले अहिले आजको बैठकमा गऱ्यौँ र आजको बैठक धेरै महत्त्वपूर्ण एक हिसाबले सफल भयो भन्ने मैले ठानेको छु।